उनले नजाका चटकेहरू हुन्। अब हामीले बुझ्ने के हुन्छ भने यिनी सबै मिलेर देशलाई जुन ठाउँमा लगिरहेछन् नि, जुन ठाउँ भनेको यही स्थिति तपाईँको 6 महिना यही स्थिति रह्यो, यसमा कन्ट्रोल भएन भने नेपालभित्र हिंसात्मक मुभमेन्ट सुरु भयो अन्तर्राष्ट्रिय शक्तिको, यसमा कसैले शङ्का गर्दैन गरे हुन्छ भने खेल त त्यहाँ छ, खेल त्यहाँ छ। त्यसको निम्ति यिनले सबै वातावरण बनाउने काम गरिरहेछन्। कोही चाहिँ तपाईको तत्कालको यो अवस्था अहिले यहाँ र मैले कुरा गर्दासम्मको अवस्था हेर्दा र यहाँले जे विश्लेषण गर्नुभयो, यिनीहरू सबलाई साइजमा राख्नलाई, कतिलाई धम्काउनलाई, कतिको माथि तरवार झुन्डाइदिनलाई अमेरिकाले गरेको रणनीति हो यो भनेर यहाँले भन्नुभयो। यहाँसम्म आउँदा अमेरिका सफल भएको हो, यिनीहरू असफल भएका हुन्। यहाँसम्म राष्ट्र असफल, अमेरिका हो यहाँसम्म आउँदाखेरि अमेरिकन सफल भएको हुन्। जस्तो फसाए, लोभी पापी अपराधीहरूलाई, खन्चुवाहरूलाई फसाए, वातावरण गिजोले नेपालको चाहिँ दुनियाँभरि बेइज्जती गरे, बदनाम गरे, सफल भयो नि, र राष्ट्र पो असफल धमिलो गराएर उनले धमाधम यिनलाई तर्साएर बेस क्याम्प राख्न सुरु गर्यो। किन एकातिर माथिबाट चिलायो भनेर माथि हेरेर लाउने, तलबाट बेस क्याम्प धमाधम राख्दै गएको छ। यहाँ त अब कोही बोल्दैन नि डरले, हैन? जनताले पनि त्यतातिर ध्यानै छैन, हेर्नु न, ध्यान छैन, किनभने सबै शरणार्थी ध्यान यता केन्द्रित गरे। जस्तो उनले एउटा काम केही गर्नु पर्यो, अगाडि बढ्नु पर्यो भने उनले चाहिँ मान्छेको ध्यान अन्त आकर्षित गर्न अर्को घटना घटाइदिन्छन्, हैन? अहिले सबै भुटानी भनेर मान्छे तान्नु, उनले क्याम्प राख्न सुरु गरे। अब त्यो क्याम्प राख्न सुरु गरे, अब यहाँ कोही बोल्दैन, यिनी पार्टी कोही पनि बोल्दैन, किन सबै फसेका छन्, हैन? होला सबैले पैसै बुझेका छन्। मैले त्यो भन्न खोजेँ होइन, नबुझ्नेहरू पनि त यो जानी देखिकन यत्रो वर्षसम्म गुपचुप त राखे नि त यिनीहरूले, हैन? किन कर्मचारी यिनकै झोले, यिनकै पार्टीका सदस्य, हैन? पुलिस यिनकै झोले, हैन? सबै यिनले नियुक्त गर्ने, अनि चाहिँ काम सबै भएको छ चाहिँ सरकारी तहबाट, हैन? गृह मन्त्रालयबाट सबै काम भएको छ। अनि यो कुरो यिनलाई थाहा हुँदैन गर्ने दिएको छ। अनि चाहिँ ऊ गृहमन्त्री भएपछि अदालतबाट त्यो हान्न लगाइएको छ। सुन्नुहोस् है, त्यहाँभित्र धेरै खेल छन्, हान्न लगाइयो। जस्तो अहिले पनि के हो भन्छ भने जस्तो पासपोर्ट मुद्दा परेको छ, फेरि निशा मागिरहेको छ। निशा अदालतले टुङ्ग्या छैन, चुनाव अगाडि फैसला गरेन। अब कुन दिन गर्छ हेर्नुला है, कुन दिन गर्छ। नेपालमा यस्तै जटिल परिस्थिति आयो भने त्यो फैसला गर्छ, त्यसको निम्ति राखेको छ अहिलेसम्म। त्यस कारणले यो केस के हो भन्छ भने गराउने पनि अर्कै छ। जस्तो हिजो पनि मेरो जस्तो रविको नागरिकता र पासपोर्ट प्रकरण पनि मलाई के भने रविलाई पनि तिनीहरूले उचाले पुछ गरे, प्रोभोक गरे, तँलाई केले के गर्छ, हैन? अगाडि जा, हैन? मान्छेका विभिन्न कमजोरीहरू प्रयोग गर्ने हो, हैन? मान्छे कहाँ चाहिँ समस्याग्रस्त छ त्यही समात्ने हो। अब सत्तामा बस्ने त उनीहरूले मिसनमै उठाएका क्रिमिनलहरू भए, अपराधीहरू। अब उनले नमान्ने कुरो भएन। अनि आए त्यसपछि ठ्याक्कै एउटा पोइन्टमा आएर चाहिँ तपाईँको जुधाइदिए, हैन? जस्तो मन्त्री भइसकेपछि तपाईँको जुधाइदिए। पासपोर्ट काण्ड पनि ठ्याक्कै त्यही हो। नत्र यहाँको अदालत राम्रो नियत भएको यहाँको न्यायाधीश हुन्थ्यो भने, हैन? मुद्दा परेको कहिले चुनाव भइसक्यो, यो त निर्वाचन आयोगले नै सल्टाउनु पर्ने कुरा हो नि, आयोगले सल्टाउनु पर्ने, हैन? आयोग र चाहिँ सर्वोच्च अदालतले कसरी प्रयोग गरेका छ यहाँ विदेशीले। तपाईँ एउटा उदाहरण हेर्नुहोस्, त्यो अस्ति चाहिँ ढाका कुमारलाई हटाएर त्यो एउटा को महिलालाई सांसद बनाएको निर्वाचन आयोगले प्रमाणपत्र दियो, सर्वोच्चले रोक्यो। हेर्नुहोस् है, दुईतिरबाट दुई थरी निर्णय गराइरहेको छु, सबै विदेशी गरिरहेको छ। किन भन्छ भने यिनी दुइटै संवैधानिक निकाय रे, यिनको संविधान त्यही एउटै होला कि यिनका दुईटा संविधान छन्, यिनको संविधान त्यही संविधान होला, यिनका कानुन तिनै होला नि जे लेखेको छ, त निर्णय दुईटा किन हुन्छन् भनेपछि यो रणनीति हो, सबै रणनीति हो। अराजकता फैलाउने, जटिलता बढाउने, द्वन्द्व बढाउने र धमिलोमा खेल्ने, बस कुरो त्यति हो, हैन? अब त्यही मिसन चाहिँ तपाईँको भुटानी केस चाहिँ बाहिर गराएको उनीहरूले हो। अब यो भुटानी केसको बारेमा त यहाँले जसरी छर्लङ्ग पारिदिनु भयो, जसरी अनेक थरीका आइरहेको कुरा, यो कुरा साँचो र सत्य पनि यही हो जस्तो यहाँले भनिरहँदा नि अर्को एउटा लहरो पनि तानियो के, भुटानी शरणार्थीहरूका नेता टेकनाथ रिजाल पनि पक्राउ परिसकेपछि झन् यो अचम्म र झन् यो चाहिँ झन् गिजोलिएको अवस्थामा पुग्यो। उनी आफै भुटानीहरूका नेता छन्, शरणार्थीहरूका, उनी नै संलग्न भएर पक्राउ परे भनेर आइरहेछ। उनी त्यत्रो सेवा सुविधा पाएर बसिरहेको थिए शरणार्थीको नेताको नाममा, उनी पक्राउ परेपछि चाहिँ यसले के सङ्केत गर्छ? होइन, त्यसरी यस्तो हो जस्तो कुनै पनि व्यक्ति, मैले भन्छु नि, जस्तो हुन त केही मान्छेहरू नेपालीहरू अब अनुभवले व्यवहारले अलिअलि बुझ्या जस्तो हुँदै गएका छन्, हैन? अब जस्तो भन्नेहरूमा हुन त टेकनाथ रिजालसँग मेरो त्यस्तो सम्पर्क छैन। एकचोटि बाइचान्स बाटोमा हिँड्दाखेरि कतै भेट भएको थियो, एकैचोटि त्यो पनि 1-2 मिनट भेट भएको थियो, मसँग चिनजान बसुट केही पनि छैन। अब यो भुटानीहरूलाई बाहिर जो लग्यो विदेशतिर, यसको एउटा मुख्य रणनीतिकार उनी हुन् भन्ने मान्छेहरू यहाँ धेरै थिए, मसँग धेरैले भनेका थिए,
हैन। अब जस्तो यहाँ ल्याउने, यहाँ नेतृत्व गर्नेदेखि लिएर यहाँबाट चाहिँ बाहिर पठाउने, उसमा पनि मिसनमा पनि उनले प्रमुख भूमिका निभाएको थिए भन्ने छन्। र कतिपय तपाईँको हेर्ने मान्छेहरूको आँखामा जस्तो जो भूराजनीतिक चाहिँ अवस्था हामीले देख्छौँ नि, योभन्दा एकदमै अलग्गै भएको पात्र उनी होइनन् भन्ने धेरै मान्छेहरूको कुरो छ। र सायद मलाई लाग्छ त्यही पहुँचकै आधारले होला उनले लाखौँ रुपियाँ चाहिँ तपाईँको वार्षिक यहाँको सरकारबाट सेवा सुविधा लिँदै पनि आएका थिए। र मैले त्यसलाई फेरि अरूठो अर्को के कोणबाट मान्दैन भन्छ भने, मैले जस्तो होला आज टेकनाथ रिजालको नाम आयो, मान्छेलाई अनौठो लाग्यो हैन। अथवा भोलि मान्नुहोस् न, जस्तो अहिले यहाँ नेपालभित्र जो जोडिरहेछ, भोलि मान्छेले नपत्याउँदो कसैको नाम आउला, मान्छेले जिब्रो टोक्छ। अब यो समस्या के हो भन्छ भने व्यवस्था नबुझ्नुको परिणाम हो यो हैन। भने यो दृष्टिकोण कहाँ नेपाली कहाँ पुग्न सकिरहेको छैन भन्छ भने, यो नेपालमा हामीले विचारको नाममा, मूल्यको नाममा, व्यवस्थाको नाममा जे देखिरहेछौँ नि हैन, यो नै अपराधी छ। पहिलो कुरो यो अपराधी छ। जस्तो मैले बारम्बार भन्छु, यहाँ भ्रष्टाचारका कुरा गर्ने मान्छेहरू छन् नि, भ्रष्टाचारी व्यवस्था हो, व्यक्ति त त्यसको बाई प्रोडक्ट हो हैन। भ्रष्टाचारी व्यवस्था हो हैन, भ्रष्टाचारी त्यो विचार हो, सिद्धान्त हो जो यहाँ अपनाइएको छ। जस्ता यिनले नवोदारवाद भन्छन्। जस्तो मैले तपाईँलाई एउटा उदाहरण दिन्छु। जस्तो कहिले चाहिँ नागरिकता छपाई गर्ने घटनामा, कहिले चाहिँ तपाईँको कुनै कागज छपाई गर्ने घटना, राष्ट्रिय परिचय पत्र छपाई गर्ने घटनामा जस्तो टेन्डर खुल्छन्। जस्तो अस्ति रविकै पालामा राष्ट्रिय परिपत्र रुजु गर्ने एउटा जिम्मा फ्रेन्च कम्पनीलाई दिएर निर्णय गरेर चाहिँ 1 अरब चाहिँ कमिसनको कुरो गरेका थिए भने, यस्ता सबै घटनाहरूमा यिनी कहाँ चाहिँ कमिसन भन्ने चलन छ हैन। जस्तो ओमी सोमनीका धेरै कुराहरू आए, कमिसन भन्ने चलन छ। त्यो तपाईँ हाम्रो एउटा स्वस्थ दिमाग भएको मान्छेको चाहिँ बुझाइमा त्यो कमिसन पनि त्यो भ्रष्टाचार हो, किन त्यो तपाईँ हामीले तिरेको कर हो, त्यो त लुट हो नि। तर यिनको सिद्धान्तले, यिनको कानुनले त्यसलाई चाहिँ अधिकार मान्छ, वैधानिकता मान्छ। जस्तो दलाली गर्ने, ब्रोकर भन्छ नि, दलाल हैन, बिचमा काम गर्ने दलालले चाहिँ तपाईँको कमिसन दिने चिजलाई उनीहरूले चाहिँ जायज, न्यायपूर्ण, वैधानिक भन्छन्। भनेपछि त्यो दलाली कमिसन प्रणालीलाई वैधानिक मानेको व्यवस्था भ्रष्टाचारी व्यवस्था हो कि होइन हैन। अनि यो व्यवस्थाका वकिलहरू, वकालत गर्ने मान्छेहरू, यो व्यवस्था ठिक छ भन्ने मान्छेहरू भ्रष्टाचारी हुन् कि होइनन्, हामीले यति बुझ्न सकिरहेको छैनौँ। किन टेकनाथको कुरा गर्ने, किन रविको कुरा गर्ने, अथवा किन चाहिँ तपाईँको शेरबहादुर र रविले रविमा होला व्यक्तिमा फरक छ है, व्यक्ति फरक छ, उनका केही चाहिँ गरेका क्रियाकलापहरूमा अन्तर छ होला। तर आधारभूत रूपमा देशको सङ्कटको कोणबाट हेर्ने हो भने मैले शेरबहादुर, केपी ओली, प्रचण्ड, रवि लामिछाने, गगनको बिचमा कुनै एक कौडीको अन्तर देख्दिनँ। उमेर फरक होला, अधिकार फरक होला, एक कौडीको अन्तर देख्दिनँ। यिनीहरू सबै आएपछि गर्ने यही हो नवोदारवाद, बजार अर्थतन्त्र, र यसले नेपाललाई जे गराइरहेको छ। किन यसको त सन्धि सम्झौता छ नि त। जस्तो तपाईँ एउटा उदाहरण दिउँ, म एउटा उदाहरण दिउँ, यहाँ विकास भन्छ। जस्तो स्वर्णिमको चाहिँ भाषण सुन्नु भएको छ नि, युट्युबहरूमा बरबराउँदै देखिरहेको छन् नि। मैले भन्छु जस्तो नेपालको विकास किन भएन, यहाँको मान्छेले नगरेर होइन, त्यो झुट प्रचार हो, यहाँका मान्छेले नगरेर होइन हैन। समस्या कहाँ हो त भन्छ भने, नेपालको सरकारले विश्व व्यापार सङ्गठन, अन्तर्राष्ट्रिय मुद्रा कोष हैन, अनि चाहिँ विश्व बैंकहरूसँग के सम्झौता गरेको छ भन्छ भने, फ्री मार्केट इकोनोमीको नाममा हैन, कुनै पनि देशले अरूका देशको सामान निर्बाध रूपमा चाहिँ जाने बाटो खोल्नुपर्छ, रोक्न पाइन्न। नम्बर 1 त्यो सम्झौता छ हैन। नम्बर 2 राज्यले स्वदेशी अर्थतन्त्रलाई समर्थन दिन पाइन्न, त्यो सम्झौता छ। र तेस्रो के छ, नवोदारवादको तेस्रो नीति के हो भन्छ भने, राज्यले सार्वजनिक क्षेत्रमा लगानी एकदमै न्यून गरिदिनुपर्छ। जस्तो राज्यले चाहिँ शिक्षा, स्वास्थ्य, आम सरोकारका मुद्दाहरूमा लगानी गर्न पाइन्न। हाम्रो शिक्षा र चाहिँ तपाईँको स्वास्थ्यको माफियाकरण त्यही भयो, त्यही सम्झौताबाट भएको छ। निजीकरणै त्यहीबाट आइरहेको छ क्या। यो मान्छेले बुझिरहेको छ। कृषिमा बजेट छुट्याउनै पाइएन, कृषिमा बजेट दिन्न। किन भन्छ भने हामीसँग भएको जस्तो कृषि मुख्य गरी यसलाई राज्यले संरक्षण गर्न नपाउने भनिसकेपछि कृषिमा बजेटै उसले दिन्न, उसले दिनै दिन्न। सुन्नुहोस्, अर्को के हुन्छ भने, जस्तो बारम्बार हामी सुन्छौँ नि, यहाँ चितवनमा तरकारी फाल्छ, धादिङको बाटोमा आएर चाहिँ तपाईँको पृथ्वीपथमा चाहिँ तपाईँको दुध फ्याँक्छ। यो समस्या कहाँबाट आइरहेछ हैन। जस्तो इन्डियाबाट विषाक्त, अस्ति प्रचण्डको पालामा पनि क्वारेन्टाइन नगरिकन त्यत्रो विषाक्त तरकारी आयो, त्यो सम्झौताले गराइरहेछ हैन। इन्डियाले कागज देखाउँछ, अलिकति रोक्ने बित्तिकै तिमीले यो सम्झौता गरे होइन,
होइन विश्व व्यापार सङ्गठनसँग खुला बजार चाहिँ बजार रोक्न नपाउने पनि सम्झौता गरे होइन। अनि हामीले काम मारिरहेछन् भन्छ भने जस्तो एकछिन मान्नुहोस् टमाटर इन्डियाले 90% 50देखि 90% अनुदान दिन्छ। यहाँ चाहिँ अनुदान त छोड्नुहोस् टमाटर उत्पादन गर्नेलाई 3 ठाउँ कर लिन्छ। यहाँ वडामा लिन्छ, पालिकामा लिन्छ र माथि केन्द्रमा लिन्छ। यहाँ 3 ठाउँ कर लिन्छ, 90% चाहिँ तपाईँको अनुदान दिन्छ। नम्बर 1। दोस्रो चाहिँ प्रविधिमा अन्तर छ। हामी कहाँ प्रविधि नै छैन, उनीसँग मात्र सुको प्रविधि छ। तेस्रो अन्तर के हो भन्छ भने उनीहरूले करोडौँको क्वान्टिटीमा उत्पादन गर्छन्, हाम्रो सामर्थ्य त्यो छैन होइन। अब हामी थोरै सङ्ख्यामा उत्पादन गर्छौँ, त्यसले गर्दाखेरि लागत बढी पर्छ। अब हामीले कम्पिटिसन उनीसँग कसरी गर्ने होइन। त उनले लुट्टको निम्ति त्यो सिद्धान्त ल्याए। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ। हजुर धन्यवाद। यो विषय निकै पेचिलो भयो। लामो समयपछि यहाँसँग म अन्तर संवाद गर्दैछु। यो विषयको बारेमा यहाँसँग कुरा गर्न धेरै मान्छेहरूले मलाई प्रस्ताव पनि गर्नुभयो। मलाई आफूलाई पनि इच्छा थियो आज यहाँसँग यो साइट जुड्यो। खासमा यो भुटानी शरणार्थीको विषय जुन अहिले सार्वजनिक भएको छ, पेचिलो भएको छ, नेपाली नागरिकलाई भुटानी बनाएर अमेरिकामा बेच्न खोज्ने कुरा सार्वजनिक भइसकेपछि नेपालको शिर निहुरिएको छ। साँच्चीकै यो नियोजित रूपमा सार्वजनिक गरिएको अथवा प्रचण्डले नेतृत्व गरेको सरकार र गृहमन्त्री नारायण काजी श्रेष्ठले, हुन त यो धेरै आइसक्यो तर यहाँको मुखार बिन्दुबाट म यो जान्न चाहन्छु कि जुन कुरा सार्वजनिक भयो उनीहरूमाथि पनि यसको चाहिँ श्रेय गएको छ। कतिले अमेरिकाले सार्वजनिक गरेको भनिरहेछन्, वास्तविकता के हो? यही बेला यो विषय किन यसरी सार्वजनिक भयो? मैले यहाँबाट सुरु गरेँ। मैले तपाईँको यो अहिले उठाएको कुरोलाई जानुभन्दा अगाडि म एउटा कुरा गर्न चाहन्छु। जस्तो दरबार हत्याकाण्डपछि मैले धेरैपटक के भनेको छ भन्छ भने दरबार हत्याकाण्डपछि राज्यको शक्ति केन्द्र चाहिँ तपाईँको ढल्यो नेपालमा। हजुर। अहिलेसम्म त्यो शक्ति केन्द्र जसले त्यो राज्यलाई थामिराख्छ त्यो शक्ति केन्द्र अहिलेसम्म छैन, बनेको छैन। दरबार हत्याकाण्डमा ढलेको शक्ति केन्द्र विदेशीहरूले 12 बुँदे गराएर आफ्नो हातमा लिए र त्यो 12 बुँदेपछि यहाँका मान्छेको हातमा केही पनि छैन, सबै शासन विदेशीले चलाउने हो होइन। जुन अवस्थामा आज हामीले देश हेरिरहेछौँ। अब राज्यको शक्ति केन्द्र नै नेपालभित्र छैन, यिनको हातमा छैन भनेपछि त्यसको स्वतः निष्कर्ष के आउँछ भन्छ भने नेपालमा घट्ने कुनै पनि घटनाहरू यहाँको मान्छेको चाहिँ कारणबाट घट्दैनन्। हामी यसमा पहिले प्रश्न हुनुपर्छ होइन। यो भूराजनीतिक सङ्कट जो देशमा छ सबै घटनाहरू त्यो बाहिरी शक्तिको इन्ट्रेस्टबाट उनको योजनाबाटै घट्ने हो। पहिलो कुरा हामीले बुझ्नुपर्ने। दोस्रो कुरा तपाईँको जस्तो प्रचण्डको इन्ट्रेस्टमा अथवा उनले चाहेर यो घटना बाहिर आएको भए होइन, जस्तो यो घट्नै थिएन होइन। किन मैले त्यसो किन भनेको हुन्छ भने यो कार्यदल जो बनाइयो नि, हुन त यसको चाहिँ कथा अलिकति लामो छ तर कार्यदल जो बनाइयो बादलको नेतृत्वमा जो त्यो बेला केपी ओली प्रधानमन्त्री र पुष्पकमल दाहाल त्यही पार्टीको दोस्रो अध्यक्ष छन्। यानी यिनी दुईटाको पालामा बनेको कार्यदल हो जसले मान्छे बेच्न र मान्छे चाहिँ खोज्न सुरु गर्यो होइन। खोज्न सुरु गर्यो त्यो 2075 सालपछि हो। यसको होमवर्क त अलि पहिलेदेखि हो तर ठ्याक्कै कार्यदल बनेको चाहिँ 75 सालमा हो बादलको उसमा। भनेपछि त्यो कुरो पुष्पकमललाई थाहा छैन भन्ने कुनै मूर्खले पत्याउँछ होइन। उनकै पार्टीको गृहमन्त्री चाहिँ तपाईँको छ, उनी त्यो पार्टीको अर्को दोस्रो अध्यक्ष छन्, केपी ओली प्रधानमन्त्री छ, उनीहरूले कार्यदल बनाएका हुन् र कार्यदल बनाउने बित्तिकै मान्छे खोज्ने प्रक्रिया सुरु भयो। मेजी महाकाली यिनीहरू दौडिए। त्यसकारणले यिनी अनभिज्ञ छन् भन्ने कुरा बिल्कुल झुट हो। पहिलो कुरा अनभिज्ञ पनि छैनन्, यिनले ल्याएको पनि होइन। अब यससँग म दोस्रो पाटो जोड्छु। जस्तो अमेरिका एक थरी चाहिँ सिआइएका अमेरिकन दूतावासका सुराकीहरू को एक थरी यहाँ खेल के देखिन थालेछ भन्छ भने अब अमेरिकाले छोड्दैन भनेर अमेरिकालाई चोख्याउने होइन। अमेरिकालाई यसबाट चोख्याउने र यहाँका मान्छे मात्रै हुन् यिनी मान्छे बेच्ने भन्ने र अमेरिकाले जुन डिजाइनमा यो खेल खेलिरहेछ त्यसको निम्ति उसको हात बलियो पार्ने खेलमा केही मान्छे लागेका छन्। अब म तपाईँ अमेरिका यसमा संलग्न छ कि छैन भन्ने कुरा बुझ्नको निम्ति म अलिकति चाहिँ भुटानीको छोटकरी म केही कुरा राख्न चाहन्छु। जस्तो 2007 मा भुटानीहरूलाई स्थानान्तरण गर्ने चाहिँ प्रक्रिया सुरु भयो, छलफल सुरु भयो सन् 2007 मा। 2016 मा टुङ्ग्यो होइन। 2016 मा जस्तो अमेरिकाले 1 लाख भन्दा बढी लग्यो, अस्ट्रेलिया भयो, त्यसपछि क्यानाडा भयो, लगायत चाहिँ तपाईँको टुङ्ग्यो। टुङ्गिसकेपछि विश्व खाद्य सङ्गठन जो भुटानीलाई सहयोग गर्न भनेर यहाँ झापामा थियो उसले तपाईँको आफ्नो अफिस बन्द गर्यो 16 पछि
हाम्रो काम सकियो, भुटानी ट्रान्सफर गर्ने चाहिँ तपाईँको प्रक्रिया पनि टुङ्गियो भनेर अब भुटानी छैनन्, केही सीमित मान्छे भए। अब विश्व स्वास्थ्य के अरे चाहिँ खाद्य सङ्गठनले आफ्नो अफिस बन्द गर्यो। अनि चाहिँ तपाईँको जस्तो 2019मा अब यो काठमाडौँको जो शरणार्थी आयोग छ राष्ट्रसङ्घको, यसले पनि चाहिँ आफू चाहिँ अफिस बन्द गर्ने घोषणा गर्यो, 20मा टोटल्ली बन्द गर्यो। अमेरिकाले 2016मै सबै प्रक्रिया टुङ्ग्याएर अब यो च्याप्टर क्लोज भयो भन्ने घोषणा गरेको हो 16मा, आजभन्दा 7 वर्ष अगाडिको कुरा हो। तर अहिले तपाईँ यो समाचार हेर्नुहोस्, यो भुटानीको नाममा जति नेपाली पठाइए तिनी कहाँ पठाइए? अमेरिका। 400 भन्दा बढी अमेरिका गएका छन् भन्ने समाचार आइसकेको छ। त एउटा चाहिँ लाटाले पनि चाहिँ बुझ्ने कुरा के हुन्छ भने 2016मा आफैले यो च्याप्टर बन्द भयो भन्ने घोषणा गरेको अमेरिकाले यो 7 वर्ष यता कहाँ भुटानी लगिरहेको छ? कुन दुनियाँका भुटानी हुन्थे नि, होइन? यति सामान्य कुरा बुझ्न सक्दैन मान्छेले। जो लगिरहेको छ त्यो त भुटानीकै नाममा लगिरहेको छ, नेपाली लगेको छ, उसले थाहा छ। होइन, भुटानीको नाममा त्यो अमेरिका गएपछि अमेरिकालाई थाहा हुँदैन भने, होइन? शरणार्थीको नाममा त्यो पनि भुटानीको नाममा नेपाली पठाइँदैछ र उसले लिइरहेको छ। च्याप्टर क्लोज भएको छ अर्कोतिर। 16मा उसले नै बन्द गरेको, होइन? 1 लाख जति भुटानी लगेर यो च्याप्टर बन्द भयो भनेर मैले भने नि, अमेरिकाले घोषणा गर्यो, राष्ट्रसङ्घको शरणार्थी उच्च आयोगले घोषणा गर्यो, UNHCR विश्व खाद्य सङ्गठनले पनि आफ्नो अफिस बन्द गर्यो, काम सक्यो भनेर। सबै तर्फबाट यो बन्द भयो र बाँकी रहेकाहरू हामी आफ्नै देश फर्किन चाहन्छौँ भनेर बसिरहेको। बाँकी थोरै सङ्ख्यामा भनेपछि अब त्यो अमेरिकाले आफै च्याप्टर बन्द गरेको, आफै यो अध्याय चाहिँ टुङ्गियो, अब पुरा भयो, हामी योभन्दा बढी लग्दैनौँ, यो सक्यो भुटानी प्रकरण भनेको हो। त्यो अमेरिकाले भुटानीको नाममा, शरणार्थीको नाममा कहाँ मान्छे लगिरहेको छ त्यसलाई थाहा छ कि छैन? ल, लुकेर जाने भए एउटा कुरा भन्नु, होइन? जस्तो मेक्सिकोबाट छिर्छन् भन्छ नि, त्यसले त्यो त बेग्लै कुरा। अब त्यो सीमाबाट छिर्ने एउटा कुरा, कागज गरेर, होइन, भुटानी शरणार्थीको नाममा मान्छे लगिरहेको छ भनेपछि अमेरिका संलग्न छ कि छैन? 16मा चाहिँ बन्द भएको चाहिँ अमेरिका संलग्न छ कि छैन? माने अब यो नौटङ्की हो, यो सबै यहाँको भू राजनीति हो। किन यो नेपालको भू राजनीतिलाई गिजोल्नुको निम्ति उसले यस्ता धेरै हत्कण्ड अपना छ। म तपाईँलाई 2-3टा उदाहरण दिउँ। जस्तो उसले सन् 2018 देखि लगातार नेपालमा मुजाहिद्दिन आतङ्ककारीहरू छन्, नेपाल त्यसको सेल्टर हो, होइन? कुनै पनि बेला उसबाट हमला हुनसक्छ भनेर भन्दै आछ लगातार, जबकि यहाँ कसैलाई विश्वास छैन। तर यथार्थ के हो भन्छ भने त्यस्ता आतङ्ककारी उसले ग्याङ बनाइराखेको छ, भोलि पर्यो भने हमला गराउने, होइन? ऊ त्यो तयारी गरेर बस्छ, त्यस्तो तयारी। जस्तो भुटानीमा पनि के भन्छ, मैले भने नि राज्य सबै लागेको छ नि त। जस्तो सुरुवात चाहिँ तपाईँको कार्यदलको नाममा सुरुवात भयो ओली प्रचण्डको पालामा, उनको सरकारको पालामा, होइन? तर त्यसमा को देखियो अहिले? आर्जु पनि देखियो, बालकृष्ण खाँड पनि देखियो, मन्जु खाँड पनि देखियो, अरूहरू त अब त्यो अख्तियारका प्रमुख। जस्तो हामीले हेर्ने मुख्य नै अख्तियार त कर्मचारी, तर अख्तियारले पनि यो केस केही समय अगाडि भुटानी शरणार्थी केसमा भ्रष्टाचार भएको छैन भन्ने सफाइ दिएको छ अख्तियारले, मुद्दा परेको छ अख्तियारमा, होइन? तर सफाइ दिएको छ अख्तियार भनेपछि यिनी सबै सिआईको काम गर्ने अपराधीहरू हुन्, क्रिमिनलहरू हुन् सबै। जस्तो तपाईँको सचिव भयो, होइन? गृह सचिव भयो, अथवा चाहिँ तपाईँको अख्तियारका मान्छेहरू भए, होइन? त्यसमा आर्जु भने के हो भन्छ भने सबैले स्पष्ट रूपमा चिन्ने कुरा, उनले हमेसा जीवनको लामो कालखण्डदेखि उनले सिआईको निम्ति काम गर्दै आइन्, उनलाई संसारले चिन्ने त्यही रूपमा हो। र उनको पनि यसमा संलग्नता भइसकेपछि यहाँ अमेरिकाको संलग्नता हुन्छ कि हुन्न भन्ने कुरा यो सहज रूपमा बुझ्न सकिने कुरा हो। तर मैले भने नि जस्तो मुजाहिद्दिनको रिपोर्ट ल्याउँछ उसले, होइन? मुजाहिद्दिन भन्छ, अनि त्यस्तै गरेर उनले भोलिको निम्ति, पछिको निम्ति, होइन, केही मान्छेलाई चाहिँ प्रयोग गर्नको निम्ति अथवा परिस्थिति जटिल बनाउनको निम्ति यस्ता घटनाहरू घटाउँदै ल्याएका हुन्छन्, होइन? बल्झाउँदै ल्याए हुन्छन्। जस्तो उनले गर भनेपछि आँखा चिम्लेपछि ऊ नै लग्न तयार भएपछि त यहाँ त दलालले त गर्छ नि, उसले नै लग्न तयार भएपछि दलालले त गर्छ, गराए। अब त्यो के भयो भन्छ भने अहिलेको भू राजनीतिमा अब नेपाललाई तत्कालै गिजोली नहुने भयो, उसको गिजोली नहुने भयो। जस्तो युक्रेन द्वन्द्व दुखिरहेछौँ, हाहाकार छ, यी समाचार आइरहेछ तपाईँको अबको 10 दिनपछि, होइन? यो मे महिना भयो, जुन 1 देखि तपाईँको अमेरिकामा चाहिँ हाहाकार हुँदैछ, पैसा छैन, होइन? उसले चाहिँ ऋणको सीमा, बाहिरबाट ऋण खोज्नुको निम्ति कङ्ग्रेसबाट अनुमति, त्यहाँको संसदबाट अनुमति चाहिँ मागेको छ। कुरो मिलाएछ नि विवाद छ, त्यो विवाद मिलेन भने
अबको 10 दिनपछि कर्मचारी शिक्षकहरूको तलब बन्द हुँदैछ अमेरिकामा। त्यो मात्रै होइन, अस्ति भर्खरै जो बाइडेन अहिले G7 को बैठकमा चाहिँ जापानमा पुगेका छन्। तर उनले त्यही पैसै नभएर, बजेट नभएर, पैसा नभएर पपुवा न्युगिनी अस्ट्रेलियाको भ्रमण रद्द गरे र उनले त्यसको बैठक स्थगित गरे। अमेरिका त्यो हालतमा छ, त्यस्तो अवस्थामा पुग्यो। त्यसकारणले उसले चाहिँ तपाईको अब चाहिँ जस्तो चीन विशेष गरिकन र रुस यिनलाई चाहिँ युद्धमा फसाउनुको निम्ति, यिनलाई इन्गेज गरेर आफू बाँच्नुको निम्ति हैन कसरी चाहिँ तपाईको दुनिया गिजोल्ने भनेर, जस्तो ताइवान गर्छ, इरान गर्छ हैन, सारा गर्छ, नेपाल त्यही हो, त्यसको निम्ति उसले यहाँ गिजोलेको हो। र अब यो प्रकरणसँग म एउटा सम्बन्ध तपाईले कहाँ देखाउँछु, यो गहिरो सम्बन्ध नेपालीले बुझ्नुपर्ने भन्छ भने 4 दिन अगाडि यहाँ एमसीए नेपाल भन्ने जो बोर्ड छ एमसीसी को, त्यसले एउटा चाहिँ निर्णय सार्वजनिक गर्यो। एउटा निर्णय बाहिर आछ। निर्णय के आछ भन्छ भने एमसीए नेपालले ट्रान्समिसन लाइन बनाउने काम अगाडि बढाउनु भन्दा पहिले हैन गरिसक्नुपर्ने कुनै पनि कामहरू नहुँदै हैन, जस्तो ट्रान्समिसन लाइन त उसले ठाउँ बनाउने भनेको छ, जस्तो जग्गा अधिग्रहण भएको छैन, कानुनी प्रक्रिया मिलेको छैन हैन, केही पहलै भएको छैन। अब त्यो पूर्व तयारीका कामहरू नसक्दै हैन नटुङ्गिँदै उले तुरुन्तै चाहिँ एमसीसी को प्रोजेक्ट अगाडि बढाउने भनेर अस्ति भर्खरै निर्णय गरेका छ। उनी त्यति छटपटीमा छन् हैन। अब त्यो निर्णय के हो भन्छ भने अब छिटोभन्दा छिटो त्यो एमसीसी को नाममा कुनै गिजोल्न सकिएन भने हामी चाहिँ डुब्छौँ भन्ने छ। अब यही योजना अन्तर्गत उसले चाहिँ जस्तो एमसीसी उसको एउटा चाहिँ तपाईको एम्बुस भयो नेपालमा, जस्तो भुटानी केस चाहिँ दोस्रो एम्बुस भयो, मुजाहिद्दिन तेस्रो एम्बुस भयो हैन। जस्तो यी नेपालकै विषयमा चाहिँ अरु सबै धर्मलाई चाहिँ छुट छ, क्रिस्चियनहरुमाथि चाहिँ दमन गरियो नेपालमा, त्यो अधिकार दिएन भनेर अस्ति भर्खरै एउटा रिपोर्ट जारी गरेको छ। हरेक धेरै एम्बुस थापिरहेको छ उसले। र भुटानी प्रकरण उसको एउटा एम्बुस हो, केही पनि होइन, उसको एउटा एम्बुस हो। सिधै यो षड्यन्त्र अमेरिकाले गराएको हो र उसले पालेका केही क्रिमिनलहरू चाहिँ प्रयोग गरेका हो। र अहिले के भयो भन्छ भने उसलाई एउटा त यो परिस्थिति उसको जो नाजुक हुँदै गएको छ तुरुन्तै गिजोल्नु पर्यो। किन भन्छ भने ताइवान उसको निम्ति जोखिमपूर्ण छ, सिधै चीनसँग भिड्नुपर्छ हैन। इरान मध्यपूर्व जोखिमपूर्ण भयो हैन, रुससँग त्यस्तो घनिष्ठ सम्बन्ध छ। फेरि अहिले पछिल्लो कालमा आएर अब मध्यपूर्व त अमेरिका अलग थलग भयो, जस्तो साउदी र इरानको बीचमा कूटनीतिक सम्बन्ध पुनर्स्थापना भयो। यी भर्खरै आज चाहिँ के अरे हिजो अरब शिखर सम्मेलन भयो, त्यसमा चाहिँ असदलाई बोलायो उनले हैन। 2011 मा अमेरिकाले निकाल्न गएको थियो, अरबीहरू सबै मिले, मुस्लिमहरू सबै एकजुट भएर गइरहेछन्। अब कहाँनिरबाट हात हाल्ने उछट पराइरहेछ अमेरिका। त्यसकारणले उसको निम्ति सबभन्दा अनुकूल र सजिलो ठाउँ भने नेपाल हो हैन। किन यहाँ सत्तामा जति पनि मान्छे छन् उनीहरूले उठाएका यिनी पेशेवर अपराधीहरू हुन्, इनका आन्दोलन तिनीले गराएका हुन्, इनलाई सत्तामा तिनीले ल्याएका हुन्। अहिले मात्र के हो भन्छ भने जस्तो लामो अब आजसम्म जे जति काम गराए तर यिनी बदनाम पनि भए, भ्रष्ट पनि भए, अपराधी पनि भए हैन, कसैले यिनको नाम सुन्दै नचाहने भयो। त्यसकारणले यिनलाई यसमा मुछेर चाहिँ तपाईको के गर्ने, आफ्नो काम वातावरण धमिलो पनि बनाइदिने, यिनलाई चाहिँ तपाईको साइड लगाएर, सत्ताबाट साइड लगाएर उसले तयार पारेका अरु चाहिँ एकदम तन्नेरी चाहिँ ब्रोइलरहरू चाहिँ लिएर आउने, त्यसो हो भने सबै काम हुने भयो उसको। त्यो काम अन्तर्गत यो अमेरिकाले गराएको खेल हो, यसको विषयमा कुनै भ्रम पाल्न आवश्यक छैन। अब अमेरिकाले गराएको खेल भन्नेमा त भरत दाहालको पनि फरक मत देखिएन, तर यहाँ चाहिँ अर्को एउटा भाष्य के निर्माण गरिएको छ भने अमेरिकाले गराएको हो, अमेरिकाले अब यिनीहरूलाई छोड्नेवाला छैन, अमेरिकाले नछोडेपछि यिनीहरूको राजनीति पनि समाप्त भयो र अमेरिकाले यहाँले भने जस्तो जे सङ्केत गर्नुभयो नयाँ अनुहारलाई अमेरिका चाहिँ ल्याउन चाहन्छ। यिनीहरू चाहिँ युज एन्ड थ्रोमा पुगे, जस्तो ओसामा बिन लादेनलाई अमेरिकाले जन्मायो आफै सकायो, सद्दाम हुसेनलाई जन्मायो आफै सकायो, कर्नेल गद्दाफी जन्मायो आफै सकायो भन्ने एउटा भाष्य निर्माण भइरहेछ। त्यो हो पनि। र त्यसै गरी नेपालका यी अहिले जो चाहिँ सत्ताको बागडोर सम्हालेका छन् तिनीहरूलाई सकाउने फेजमा अमेरिका पुगेको छ र अमेरिकाले अब अर्को चाहिँ नर्सरी तयार पारेको छ, तिनीहरूको लागि यिनीहरूलाई सक्दैछ भन्छन्। यो साँचो कुरा हो? एकदम सत्य हो। जस्तो त्यसैको निम्ति नै हो यो गरेको। मैले भने नि भुटानी प्रकरण किन आयो भन्छ भने अब यो फेज आउट भएका हैन, तपाईको आकर्षण सकिएका, प्रभावकारिता सकिएका मान्छेहरूलाई त्यो ठाउँबाट चाहिँ ठाउँ त खाली गराउनु पर्यो
हैन ठाउँ खाली गराउने एउटा उसको चाहिँ तपाईको योजना अन्तर्गतको काम हो यो। अब सकिने कुरा के हुन्छ भने मलाई लाग्छ बिन लादेन अथवा चाहिँ सद्दाम हुसेन कद्दाफी त्यो हदसम्म यिनीहरू दण्डित हुन्छन् उसले शिकार बनाउँछ मलाई त्यस्तो लाग्दैन। केही एकाध मान्छे हुन सक्छन् तर यिनलाई राजनीतिक वृत्तबाट चाहिँ तपाईको बाहिर राख्छ उसले योजना त्यति हो हैन। यिनलाई जस्तो सद्दामको हाराहारीमा मैले किन बुझ्दैन भन्छ भने सद्दाम हुसेन कर्नेल कद्दाफी र बिन लादेनको औकात यिनीहरूको होइन होइन त्यो औकात होइन। उनले त सिधै चुनौती दिएर चाहिँ तपाईँको अगाडि आए र त्यो समस्याहरू उसले किनार लगायो मारेर किनार लगायो। यिनी दलालहरू त्यो औकातका होइनन्। त्यस कारणले यो कस्तो हुन्छ भने यिनलाई तर्साएर अथवा अलिकति दण्डित गरेर डामेर बदनाम गरेर ठाउँ छाड्न बाध्य गर्ने हैन। यिनलाई आफ्नो ढङ्गले चाहिँ बाँच्न पनि दिने तर जो राजनीतिक ठाउँ हो सत्ताको ठाउँ हो त्यो चाहिँ खाली गरेर अर्को पिँढी ल्याउने खेल उसको यति हो। अब अर्को पिँढी किन मैले अघि नै पनि भने जस्तो ऊ विश्व राजनीतिमा जसरी सङ्कटमा फसिरहेछ नि अब नेपाल गिजोल्नको निम्ति अब नेपालभन्दा अनुकूल ठाउँ अर्को छैन। मैले पहिले भनिहालेँ त्यो गिजोलेर के त गिजोलेर मात्रै त केही पाउने होइन उसले उसको काम गर्नु पर्यो। काम के गर्नु पर्यो हैन। अहिले तत्काल देखिएको उसको एमसीसी प्रोजेक्टलाई उसको समग्र डिजाइन अनुसार तुरुन्त अगाडि बढाउनु पर्यो। एमसीसी कार्यान्वयनका लागि उसले नागरिकताको यो कार्ड हो। एमसीसी कसो हुन्छ भने एमसीसी जस्तो जेलेन्स्कीले युक्रेनमा जे गर्यो र देश सक्यो नि त्यस्तै आँखा चिम्लिएर उसको एमसीसी प्रोजेक्ट अगाडि बढाइदिने एउटा टिम त्यस्तो चाहिँ जत्था त्यस्तो सरकार उसले खोजिरहेको छ। यो पुराना पार्टी र पुराना नेताहरूले के यो अस्वीकार गरेपछि अस्वीकार होइन सक्दैन यिनीहरू। जस्तो यिनीहरू किन सक्दैन भन्छ भने एउटा स्कुलिङ छ क्या यहाँ। स्कुलिङ कस्तो छ भने दलाल हुन् हैन दलाल त हुन् तर यिनको एउटा चाहिँ स्कुलिङ कस्तो छ भन्छ भने सबै देशहरूलाई सन्तुलनमा राख्ने एउटालाई वात्तै चिढाएर चाहिँ दुश्मन नबनाइहाल्ने किन हामीलाई खतरा आउँछ माने दलालीको स्कुलिङ हो हैन। तर उसले चाहेको पेशेवरी एजेन्टहरूको टिम हो। पेशेवरी एजेन्टहरू जो उसकै मिसनमा जोडेर आछन्। जस्तो दलालहरू पनि विभिन्न क्याटेगोरीका हुन्छन् क्या। जस्तो कोही नेपाल विरोधी मिसनमा उहीसँग जोडेर कर्मचारीको रूपमा हुन्छन्। कोही चाहिँ सत्ता र पैसाको स्वार्थको निम्ति उसको काम गरिदिएर सौदाबाजी गरेर आएका हुन्छन् हैन। कोही चाहिँ तपाईको अब उसको थर्ड उसको चाहिँ जस्तो अहिले भुटानी काण्डमा भनिरहेछन् अर्कोतिर दलाल कस्तो हुन्छ भने अब अमेरिकाले छोड्दैन हो यही भनिरहेको छु कि म अमेरिकाले छोड्दैन भनेर उसलाई पोजिटिभ देखाउने एउटा तब्का छ। त्यो पोजिटिभ देखाउनलाई हो त्यो बाहिर जो बोलिरहेका छन् अमेरिकालाई पोजिटिभ देखाउने। यो अमेरिकालाई थाहा थिएन अब अमेरिकाले छोड्दैन। जसले भुटानीको नाममा मान्छे लगिरहेछ त्यसलाई थाहा छैन भनिरहेछन् एकतरी मान्छेहरू। त्यो त बोल्दैनन् यहाँले भने जस्तो उसले मान्छे किन लग्यो भन्ने बारेमा त कोही पनि बोलेको छैन नि। होइन बोल्दैनन् सबै उनका मान्छे हुन्। जो बोल्दैन नि कोही त टाट पल्टेका हुन् यहाँका बुद्धिजीवी हुने टाट पल्टेका हैसियत नभएका हैन। यहाँका कसैका लोग्ने स्वास्नीका झगडा र मारकुटमा मात्रै बहस गर्ने मान्छे छन् यहाँ। त्योभन्दा बढी औकातै मैले यिनको देख्दिनँ। जो अरू केही बोलेका छन् ठ्याक्कै मिसनमा बोलिरहेछन् तर उनले के भन्दैनन् भन्छ भने त्यसलाई ल्याएर तपाईँ भन्नुहोस् 16मा तपाईँले पनि सोध्नु पर्यो 2016मा चाहिँ यो च्याप्टर बन्द भयो अब हामीलाई पुग्यो भनेको अमेरिकाले त्यो भुटानी शरणार्थीको नाममा कुन दुनियाँका मान्छे लगिरहेछ त्यसले जवाब दिनुपर्छ पर्दैन हैन। मान्छे त लगिरहेछ नि त्यसैले मान्छे त अमेरिका गइरहेछ भनेपछि अब यो नौटङ्की सबै भइरहेछ। अब यहाँले भने जस्तो अहिले नेपालका नेताहरू जो गृहमन्त्री भएका उप प्रधानमन्त्री भएका सरकारका कर्मचारी सचिव नै बालवाला सचिव नै पक्राउ परिरहेछन् नि यो उनीहरूलाई नेपाल प्रहरीले पक्राउ गर्दा अथवा उनीहरू यसरी कठघरामा उभिरहँदा यहाँले भने जस्तो 2016 देखि च्याप्टर क्लोज भएको छ। युएनएचसिआर भनौँ अथवा विश्व खाद्य सङ्गठन भनौँ अथवा अमेरिका स्वयं भनौँ उनीहरूले हात झिकेर गइसकेपछि फेरि भुटानी शरणार्थीका नाममा यहाँले भनेका जस्ता कहाँ मान्छे जाँदाखेरि अमेरिका युएनएचसिआर विश्व स्वास्थ्य सङ्गठन यिनलाई कारबाहीको दायरामा ल्याउन नेपाल प्रहरी सक्षम हुनुपर्छ कि पर्दैन सक्छ कि सक्छ। अब त्यसै यसो गर भने त्यही काम गरी यहाँको प्रहरीले कसरी कारबाही गर्छ मलाई थाहा छैन। तर गर्नुपर्ने त गर्नुपर्ने हो। समातिनु के हुन्छ भने जस्तो युएनएचसिआर भन्छ नि यहाँ चाहिँ रोहिङ्गाहरू ल्याएर सारा इन्डियाबाट रोहिङ्गा खेरेर कैयन अफ्रिकन देशहरू छन् जसले चाहिँ 1990मा चाहिँ इथियोपिया देश भन्ने देश चाहिँ आज चाहिँ संसारको चाहिँ एउटा मोडल देश भएको छ। त्यहाँको चाहिँ एयरलाइन्सको चाहिँ म्यानेजमेन्ट हेर्न चाहिँ वेस्टर्न कन्ट्रिजहरू पनि जान्छन्। जाम्बिया त्यस्तै एउटा देश भएको छ हैन। कैयन अफ्रिकन कन्ट्रिजहरू छन् जसले चाहिँ के छ भने यस बीचमा नेपालभन्दा
कम इन्फ्रास्ट्रक्चर भएको, सामाजिक पूर्वाधार पनि कम भएको, भौतिक पूर्वाधार पनि कम भएको। सामाजिक पूर्वाधार भन्नाले त्यहाँ जनशक्ति पढे लेखेको नभएको, भौतिक पूर्वाधार भन्नाले बाटो, पोर्ट हैन र रेलवेहरू कुनै पनि चाहिँ कनेक्टिभिटी नभएको देशहरू पनि यो 30-35 वर्षमा नेपालभन्दा काफी चाहिँ माथि पुगेका छन्। अब नेपाल कहीँ पनि पुगेको छैन, यो पनि अतिशयोक्ति हो। नेपाल कहीँ पुगेको छ। अहिले नेपालीहरूको चाहिँ औसत आयु 73 वर्ष पुगेको छ। स्कुल जाने उमेरका 95% केटाकेटीहरू स्कुल जान्छन्। बिजुलीमा झन्डै 90% को एक्सेस छ अहिले बिजुली बाल्नमा हैन। नेपालमा 3 करोडको 3 करोड पपुलेसनसँग झन्डै चाहिँ मोबाइल छ हैन, या उनीहरू सञ्चारसँग जोडिएका छन्। अब यहाँले यो भनिरहँदा झन्डै 80 लाख युवा बेरोजगारी भएर विदेशिएका छन्। ऋणको कुरा गर्ने भने पञ्चायतकालमा 7,000 प्रति व्यक्ति 7,000 ऋण भएको अहिले 63,000 भन्दा बढी भइसक्यो। बेरोजगारको कुरा गर्ने हो भने बेरोजगारीको सबैभन्दा डरलाग्दो समस्या त्यो छ। अब पञ्चायतकालमा धान चामल निर्यात गर्ने मात्रै 5-7वटा कम्पनी थिए भन्ने हामी सुन्छौँ। अहिले धान चामल निर्यातको त कुरै छोडौँ, सबै कुरा किनेर खानुपर्छ। इभन गुन्द्रुक र खुर्सानी धनियाँ समेत कृषि प्रधान मुलुकले खानुपर्ने हो। यो पनि त छ नि। फेरि यहाँले भने भन्दा डरलाग्दो तथ्य त यता छ। तपाईँले भन्नुभएको भन्दा पनि डरलाग्दो पिक्चर अब म भन्छु। नेपाललाई अब अहिले चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ 80 लाख मात्रै होइन, 80 लाख बेरोजगारहरू चाहिँ या अनुत्पादक क्षेत्रमा नेपालको जनशक्ति छ। सबैभन्दा डरलाग्दो के छ भने र सबभन्दा आशा लाग्दो के छ भने आज नेपालको पपुलेसन डिभिडेन्ट, नेपालको चाहिँ झन्डै 67% पपुलेसन यङ छ। यङ भनेको जसको उमेर चाहिँ काम गर्ने उमेरको चाहिँ 16 देखि लिएर 65 वर्षसम्मको। त्यस्तो चाहिँ संसारमा अब चाहिँ यो 5वटा देश पनि छ कि छैन। अर्थात् नेपाल चाहिँ आज यतिखेर यङहरूको देश भएको छ। कुनै पनि देशको विकासमा यङहरू जब त्यो देशको पपुलेसन 60% प्लस हुन्छ त्यही बेलामा अमेरिकाले पनि चाहिँ यो चाहिँ सुपर पावर भएको हो। त्यही बेलामा बेलायत भएको हो र होल वेस्टर्न कन्ट्रिज पनि त्यही हो। हिजोको चाइना पनि त्यही हो। चाइनाले जब 1 चाइल्ड पोलिसी लिएर आयो र डेमोग्राफिक डिभिडेन्डबाट त्यो चाहिँ बिस्तारै गएर अहिले चाहिँ नेगेटिभ ट्रेन्डमा जान थाल्यो हैन। नेपालको आजको यो जुन चाहिँ अब जनसङ्ख्याको सुविधा छ या फाइदा छ यो अब धेरै वर्षसम्म बस्नेवाला छैन। अहिलेकै यही 10-15 वर्षमा यसले यसको फाइदा लिएर उत्पादनशील क्षेत्रमा लगाउन सको, तिनीहरूलाई रोजगार दियो भने नेपाल समृद्ध हुन्छ। तर दुर्भाग्यले अर्को एउटा एकदमै डार्क साइड के छ भने नेपालकै जनसङ्ख्या अबको 20-25 वर्षपछि नेगेटिभ ट्रेन्डमा जान्छ। अहिले एक कपालले अहिलेको अगर चाहिँ त्यो चाहिँ रिपोर्ट ठिक हो भने एकजना बच्चा जन्माउन पनि हम्मे परिसक्यो। अब नेपालको पनि पपुलेसन ग्रोथ रेट तर चाहिँ 0.92% कि कति भनेर हिजो अस्तिको चाहिँ सेन्ससमा म हेर्दै थिएँ। भनेको मतलब नेपाल अब एउटा यस्तो क्रस रोडमा छ जुन रोडबाट यसले लिने बाटो चाहिँ ठिक ढङ्गले तय गरेन भने यो पर्मानेन्ट यो देश चाहिँ गरिबीको रेखा मुनि नै बस्ने भयो। किनभने अब यसको चाहिँ दुईटा डाइनामिक्स हुन्छ। एउटा के हुन्छ भने एकातिर 73-74 वर्ष चाहिँ मान्छेको जीवनको लम्बाइ छ। 65 वर्षदेखि 75 वर्षसम्मको मान्छेलाई बसी यो राज्यले पाल्नुपर्छ। किनभने त्यहाँ ओल्ड एज पेन्सन दिनुपर्छ, ओल्ड एज हाउस बनाउनुपर्छ, तिनीहरूलाई सामाजिक सुरक्षा, दबाई, नर्सिङ केयर। अब तिनीहरूलाई नदियो भने के हुन्छ भने त्यो पपुलेसन यसरी बढ्छ, त्यो ओल्ड एज पपुलेसन कि त्यसले पोलिटिक्सलाई डिटरमाइन गर्छ कसको सरकार बन्ने। युवाहरूले भोट हाल्दैनन्। अहिले तपाईँले भन्नुभयो जस्तो 50-60 लाख चाहिँ युवाहरू बाहिर छन्, तिनीहरू भोट हालिरहेका छन्। सरकारी तथ्याङ्क हो। अब गैर कानुनी हिसाबले त कति छन् होइन। अब सबभन्दा दुर्भाग्य के छ भने अहिले पनि नेपालको तथ्याङ्कमा महिलाहरूलाई समावेश गरेको छैन। समावेश यस कारणले गरेको छैन कि महिलाहरू चाहिँ अरू बाटोबाट, जुन बाटोबाट चाहिँ जानु हुँदैन भनेको छ, इन्डिया भएर ओमान, साउदी अरेबिया, कतार, दुबई, कुवेत, त्यहाँ मात्रै होइन अलास्कासम्म महिलाहरू पुगेका छन्, इस्टर्न युरोप पुगेका छन्, ल्याटिन अमेरिकन कन्ट्रिजहरू चाहिँ बोलिभिया, पेरू, चिली, अर्जेन्टिना, ब्राजिल सबैतिर महिलाहरू चाहिँ कामदारको रूपमा अहिले पुग्ने चाहिँ चलन चाहिँ बढेको छ। तिनीहरूलाई त्यो स्ट्याटिस्टिक्समा चाहिँ तिनीहरूलाई समाहित गरेकै छैन। त्यसै कारणले महिलाहरूको जुन उत्पादन छ त्यसलाई चाहिँ रेकर्डमा राख्ने चाहिँ यसै पनि कम छ चलन नेपालमा। त्यो भिन्दै पाटो हो। पाटो चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ अहिलेको नेपालको यो यत्रो यो जनसङ्ख्याको जुन फाइदा छ नेपाललाई,
चाइनाको अब कहिले पनि चाहिँ 10% को ग्रोथ हुँदैन, 8% को पनि हुँदैन। तर यहाँले म भन्छु यसलाई, नेपालमा आज किन चाहिँ 10% ग्रोथको सम्भावना छ भने नेपालको जनसङ्ख्या युवा छ। यी सबैलाई उत्पादनमा लगाउने हो भने 8% जस्तो हिजो चाइनाको थियो, 2000 मा थियो। 1990 बाट चाहिँ 2010 सम्म चाइनाको इकोनोमिक ग्रोथ कन्स्ट्यान्टली 2 डिजिट ग्रोथ थियो। किन थियो भन्दा त्यहाँ युवा जनशक्तिलाई उत्पादनमा लगाएको थियो। लाखौँ स्टार्टअपहरू खुलेका थिए हैन, हजारौँ होइन, लाखौँ होइन, करोडौँ मान्छेहरूले जागिर पाएका थिए। 80 करोड पपुलेसनलाई 30 वर्षमा गरिबीको रेखा मुनिबाट मिडल क्लासमा पुगाएर चमत्कार गरेको र त्यसलाई 8औं चमत्कार भनिन्छ, त्यो देश हो चाइना। इन्डिया पनि आज त्यही बाटोमा छ, चमत्कार गर्दैछ विकासमा, 7% देखि 8.5% को ग्रोथमा छ। कैयन स्टेटहरूले त 2 डिजिट ग्रोथ गरिरहेका छन्। नेपालको अहिले पनि इकोनोमिक ग्रोथ रेट चाहिँ 4% छ। मैले त धेरैपल्ट चाहिँ सायद यही टेलिभिजनमा अनुरोध गरेको छु, म अरूलाई पनि गर्दछु, एकपल्ट नेपालको अर्थशास्त्रको प्रारम्भिक अर्थशास्त्रदेखि लिएर यहाँसम्म आइपुगेको मात्रै इन्टरभ्यू 1 घण्टा। मैले यो समय ल्या पनि हो हजुरको, त्यो बेला दुर्भाग्य हजुर इन्डिया जानुभयो कि कता जानुभयो, समय पाउनै सकेन हजुरले दिएको समय। राजनीतिक इन्टरभ्यू चाहिँ लिनको लागि सबै तयार हुने हैन, मुलुकको फेरि म अर्थतन्त्रका धेरै डिप एनालाइसिसहरू गर्न जरुरी छैन। भन्दा म कौशीबाट हात लागे होइन रे भन्ने भइगयो, सिद्धिको कुरा। जनता कति मूर्ख रहेछन् भन्ने कुरा उहाँले त मूर्ख बनाउनु हो, तर उहाँ आफै मूर्ख भने उहाँलाई थाहा छैन। हेर्नुहोस्, प्रत्येक राजनीति गरेर कुराजनीति गर्छ, प्रत्येक तानासाह बन्न खोज्छ, सबैको नियति त्यही हुन्छ भन्नु भएन कि। यिनीहरूको नियति अब धेरै दिन चल्दैन। यो त व्यापक भन्दै आउनुभयो खेमराज छोरा, अहिले वर्ष दिन चुनाव हुन्न भन्नुभयो, भयो राष्ट्रपति चुनाव जम्मै भइरहेछ। अब यहाँ कसले भने चाहिँ मिल्यो त भने तब त्यत्र ज्योतिषी गाजल लाउनेदेखि कहाँ जानुहुन्छ होइन। ए पूर्व छ भने खोइ त के 17 गति उल्का हुन्छ भने ज्योतिषीले कि यो पानी पर्न लाग्यो उल्का भयो कि। जब अब नर्मल थिङ्किङ हुन्छ, हेर्नुहोस् इकोनोमिक्सले नि के भन्छ होइन। मलाई एउटा आशा छ क्या, जस्तो तपाईँले भनिरहनु भएको छ नि, अब हुन्छ भन्नुहुन्छ, हामीलाई पनि केही भइहाल्छ, क्यामेरा बोकेर दौड्नु पर्दैन कि भन्ने लागिरहेको हुन्छ। जेमा पनि सिद्धान्त हुन्छ, हेर्नुहोस् जस्तो इकोनोमिक्समा भन्छ द अदर थिङ रिमाइन द सेम भन्छ। अदर थिङ रिमाइन द मार्केट भ्यालु इज दिस भन्छ कि, त अदर थिङ रिमाइन द सेम भइदिएन भने त भन्नु भएन। अब बौरा कुकुरले कतिखेर टोक्छ भने कसरी प्रेडिक्सन गर्ने। हेर्नुहोस् भने दुई मान्छे जुन देशको प्रधानमन्त्री हुनु मान्छे 2 महिना एक ठाउँमा नटिकेर अर्को ठाउँमा फाला हालेर मलाई त्यहाँ त के भने रे भन्दैन चाहिँ नि, फेरि पनि के त भने सदन विघटन गर्छु भन्यो, अनि मैले सहन सकिनँ। यसले आफू प्रधानमन्त्री छ, ओलीले सदन विघटन हुन्छ। मान्छे कति उल्लु हेर्नुहोस् त। अझ एउटा गुण तिर्नु छ अरे, अब कुन भड्कारामा अर्को गुण तिर्दा कुन भड्कारामा जाने हो हेर्नुहोस्। त्यही यी सुन्न नहुने कुराहरू हेर्नुहोस्। अब त्यही भएर मैले भने तपाईँ सोध्ने मूर्ख, म जवाब दिने मूर्ख। अब राजालाई अभिनन्दन गर्न लाग्नुभयो, नतिजा नखोज्नुहोस् भन्नुभयो। नतिजा नखोज्नुहोस्, सरकारले नगर भनिरहेको छ, सरकारले नगर हेर्नुहोस् गीतामा भनेको छ, कर्ममा हक तिम्रो छ फलमा छैन अर्जुन, नराख फलको आशा नछोड करबन्धन भनेर नि। कर्म गर्ने हो, रिजल्ट राम्रो योभन्दा पार बेटर, योभन्दा फार बेटर हुन्छ होइन। मैले भन्न खोजेँ जस्तो देशले क्वालिटी गर्न खोजिरहेको छ भन्दा भयो नि क्या। अब अति भयो हेर्नुहोस्, सौ भाउ। अनि तपाईँले सुन्नुभयो होला नि, जस्तो देशले क्वालिटी फेर्न खोजिरहेको छ, अति भयो। राजा ल्याउँछु भन्नु, रमेश परसाई भन्ने नाम सुन्नुभएको छ तपाईँले? एकदम सुनेको छु। रमेश परसाईको एउटा उदाहरण सुन्नुभयो, नेपालमा राजा फर्काउँछु भन्ने पनि यही कुरा गर्नुहुन्छ हैन। यता सुन्नु न, कृपया एकैछिन धैर्य गरिदिनु न। जस्तो नेपालमा राजा फर्काउँछु भन्नु, फेसबुकमा विकृति भयो, युट्युबमा विकृति भयो, टिकटकमा विकृति भयो, अब यो बन्द गरेर रेडियो नेपालमै फर्किनुपर्छ, त्यहाँ विकृति छैन भन्नु र दलहरूले विकृति गरे, यो व्यवस्थामा विकृति भयो, भद्रगोल भयो भनेर राजा ल्याउँछु भन्नु एउटै हो, उस्तै हो भन्छ नि त उनी त। कहाँ जानु हो यार त्यति। अब आँखा देखिने त के संसार देखेन, आँखा नदेखिने यसो भन्यो भनेर नि ब्याट तेरिका तपाईँ। तर उसले भनेको कुरा सही, उसले भनेको कुरा उसले आफ्नो हिसाबले भन्यो भने, उसले आफ्नो हिसाबले भन्यो। देश राजाले बनाएकै होइन, देश त जनताले बनाएको हो भन्छ नि त उनी त।